राति कहिले हामीलाई सुत्दाखेरि छटपटी हुन्छ नि, सो उठाउँ निदा लाग्दैन नि, त्यस्तो भएर जराङ जुरुङ 3 बजे आँखा खोल्यो रे होइन। त्यस्तो भयो भने के गर्छ दुर्गेशले? म त फेरि सुत्छु। झुम्का हरायो मेरो असन बजारैमा, किन्दिने कोही छैन, मलाई किन्दिने कोही छैन। म 4मा पढ्दा 4मा हो कि 3मा पढ्दाखेरि चाहिँ बुवाले चाहिँ मलाई घोडा चाहियो भने कि मैले त्यसो घोडा भनेपछि अनि त्यसपछि यस्तो पढ्दै पास भइदियो कि होइन। त्यसो घोडा आयो अनि त्यो घोडाको पछि लाग्यो नि, घोडाको ल्याएर कहिले कता हिँड्दै कहिले कता हिँड्दै होइन। अनि फेरि 4मै फेल भइदियो कि। अब मेरो यो दुश्मनहरूको इन्डियाबाट मलाई फोन आइरहेको थियो कि हामी हिन्दी भर्जनमा गरौँ। भाइ साहब कुछ ज्यादा नहीं हो गया मतलब कुछ भी टी सिरिजबाट निकाल्छु भने कसरी भन्छ हिन्दीमा? टी सिरिजबाट हिन्दीमा बन्यो भने कसरी? दुश्मन अब त्यसलाई अब मिलाउनु पर्छ। अब होइन हामीले अहिले बसेर मिलायो भने कस्तो हुन्छ? हेर त गुगल ट्रान्सलेट कसरी गर्ने अरे? दुश्मन के गर्ने? दुश्मन देख्दै देख्दै रहे हो क्या। त्यही हो। कुन गीत चाहिँ चर्चामा छ तपाईँले गाएको? मैले कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा। त्यो गीत गाउनुहोस् त। हाम्री आमा के भन्छन् घरमा एउटी बुहारीले भन्छन् पिरतीको खेलमा माने लान्छु नमाने नतार्छु कि दुर्गेश रेलमा कि दुर्गेश रेलमा। सुरुको दिन जहिलेदेखि गीत गाउन लाग्यो त्यसदेखि गाली खाइरहेको मैले। किन गाली चाहिँ किन गर्छन् तपाईँलाई? कसैलाई मन पर्दैन होला, सबैलाई प्रकाश सुविधा मन पर्छ भन्ने छैन नि त। सुत्ने बेलामा एकदमै कम्फर्टेबल लाग्ने पहिरन के हो दुर्गेशलाई? के लाएर सुत्छौ? नाङ्गे सुत्छ भने नाङ्गे सुत्छ भन्दा पनि मिल्छ। राइट सुत्दैन अब यता भाइरल मान्छे भन्ने बित्तिकै दिमागमा दुर्गेशलाई को आउँछ? पुण्य गौतम आउँछ। सो आफ्नै बडीको दुर्गेशलाई सबैभन्दा सेक्सी लाग्ने पार्ट, सबभन्दा सेलिङ, मैले चाहिँ यो चिज एकदम बिकाउन सक्छु भने के लाग्छ? आँखा लाग्छ मेरो, त्यही भएर चस्मा लाएर हिँड्छु। भाउजू अनि अब यो पालि तीजमा तपाईँको के हराएको छ ल भन्नु? मेरो के पनि हराएको छैन। तीजमा चाहिँ बुढो हराउँछ जहिले। 10 पास नगरिकन तिमीहरूको चाहिँ भर्ती हुने चलन थिएन कि होइन, भर्ती हुनु पऱ्यो नि त। अनि बिहार भन्ने ठाउँ रहेछ, त्यहाँ चाहिँ इक्जाम दिन गएँ। त्यहाँ गएको एन्सर नि त्यही, क्वेसन पनि त्यही हुँदो रहेछ बेला सर र सार नि दिने आउनु। तान्दै टक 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 लेख्दै अनि ठक्क पास भएँ आएँ। अब त्यो सर्टिफिकेट ल्याएर क्याम्पस पढ्छु भनेर अब गाउँमा आएँ, सर्टिफिकेट देखाएको त सरले यो चल्दैन भन्थ्यो नि। यो बिहारको चल्दैन किन चल्दैन? 10को झन् 16 हुनु पर्यो यो।